Hey guys, I'm Shriya. Welcome back to my channel where I share my travels, foods, and life moments with you. Life feels beautiful when we share with loved ones. आज चाहिँ हामी सानो ट्रिपमा गएको नजिकै ठाउँमा with my sisters for a dry picnic. No fancy plans, just laughter, snacks, and togetherness. Hope you will enjoy these little moments with us. Okay, let's go. I'll show you around what was there and how we spent our day. So let's go. So if you have seen my previous videos, I've shown you this way. यो चाहिँ हाम्रो घरको माथि दार्जिलिङ रोड हो. So हामी आफ्नो स्पट त पुगिसकेको थियौँ where we thought of doing a dry picnic, but त्यहाँ पूजा गर्ने स्थल भएकोले गर्दाखेरि we changed our spot and we went to the another spot that was little bit down. हैन यो चाहिँ जहाँनिर हामीले बस्नु आँटेको थियो त्योभन्दा चाहिँ अलिक तलको ठाउँ थियो. यो चाहिँ एकदम रोड साइडमै हो. चियापत्ती बगानको एकदम बिचमा रहेछ यो यहाँनिर यो स्पट चाहिँ. एन्ड इट इज जस्ट बिसाइड दि मेन रोड हैन. तपाईँले मेरो पछाडि पर हेर्नुहुँदैछ त्यहाँ रोड पनि देखिँदैछ. एन्ड यसरी चियापत्ती बगानमा मजाले सफा एकदम गरेर यहाँ बनाउनु भएको रहेछ यहाँको दिदीहरूले. अनि यसरी म मेरो एन्ड हि इज द नटिएस्ट नाति, हाम्रो सबसे सानो नाति, वान एन्ड ओन्ली. एन्ड मेरो जसले भिडियो गर्दैछ त्यो चाहिँ मेरो दिदीको छोरी प्रणवी. एन्ड हि इज नारङ वाङदी. अनि यसरी हामीले आफ्नो खानुको स्टार्ट गऱ्यौँ. खाएनौँ बट वी स्टार्टेड टु अनप्याक आवर थिङ्स भनौँ न. हामीले यहाँ झालमुरीबाट स्टार्ट गऱ्यौँ. हामी जहाँ पनि जान्छौँ पिरो चटपटी त वी अलवेज इट. सो वी स्टार्टेड विथ झालमुरी. यो डल्ले चाहिँ मैले काट्नु सकिनँ किनभने डल्ले पिरो हुन्छ, हात पिरो हुन्छ भने दिदीले काटिदिनु भयो, मैले चाहिँ काटिनँ. अनि यसरी द सेकेन्ड डिस इज चिकनको थियो. एन्ड यो झालमुरी यति मिठो भएको थियो. एन्ड टाडा, दिस वाज बाई मी आलुदम. एभ्री टाइम मेरो चाहिँ कहीँ गए पनि कहीँ के गरे भने पनि आलुदम इज माई लाइफ सेभर भनौँ न. आई अलवेज कुक आलुदम. अन्त यहाँ दिदीको चाहिँ चाम्रे हुन्छ जहिले पनि, ठुलो दिदीको चाहिँ एभ्री टाइम. अन्त टाडा सरप्राइज, यो टिफिनमा चाहिँ के रहेछ भनेर चाना भनेर चाहिँ हामीले खोलेको. टाडा गर्दाखेरि चाहिँ हावाबाट निस्क्यो. एन्ड इट वाज रियली लिटल बिट सरप्राइज फर अस. चाना चाहिँ अर्को टिफिनमा रहेछ. एन्ड यसरी हामीले थालमा हालेर वी स्टार्टेड टु इट. ड्राई पिकनिक भन्नाले नै पहिला नै गयौँ, फोटोहरू खिचेर वी स्टार्टेड आवर पिकनिक भनौँ. अनि हामी बसेर खानु थाल्यौँ. मिठो भएको थियो. पहिला चाहिँ झालमुरी र आलुदम खायौँ, मजा आएको थियो, मिठो पनि भयो. अनि खाँदा अब कति चाहिँ खाने भनेर त्यहीँ उठेर नाच्नु पनि थाल्यौँ. एन्ड हामी बसेर खाएको ठाउँ चाहिँ त्यो पछाडि सेडमा हो, त्यो राउन्ड कलरको हो. त्यहाँनिर घर जस्तो बनाउनु भएको रहेछ. यो भित्र बसेर खायौँ. अनि यहाँ बाहिर चाहिँ यहाँ स्पेस बनाइदिनु भएको रहेछ बस्ने यस्तो चियापत्ती बगानमा. अनि यसरी यहाँनिर हामीले डान्सहरू गऱ्यौँ. एन्ड सो यसरी हामी इन्जोय गरेर then we moved to the another spot. एन्ड यहाँनिर चाहिँ क्याम्पिङ गर्दा हुने रहेछ. सुपारी फुल के भन्छ? ए मखमली पो त. मखमली फुल चाहिँ धेरै दिन बाद देखियो. यहाँ चाहिँ पहिला हाम्रो घरतिर पनि पुरा हुने गर्थ्यो, आजकल हुँदैन. गाउँ बस्तीमा मात्रै पाउँछ. के अरे मखमली फुल. नाममा अलिक मिस्टेक भयो, मखमली फुल हो यो चाहिँ. हामीले केटाकेटीमा हुँदा सुपारी फुल पनि भन्थ्यो. यसो छाम्दाखेरि प्लास्टिकको जस्तो फिल हुन्छ, बट इट इज भेरी मच अर्ग्यानिक एन्ड नेचुरल. दसैँ तिहारमा फुल्ने गर्छ फुल. यहाँ हो
अर्किडहरू पनि रहेछ कताबाट खिच्ने हो यो त्यस्तो राम्रो बनाएको छ यो चाहिँ हो रेस्पाइट आई लभ रेस्पाइट रहेछ यहाँ यहाँनिर चाहिँ गिनी पिग ऱ्याबिट अनि माछा प्यारोट्सहरू पाल्नु भएको रहेछ अनि त्यहाँ जहाँनिर मैले त्यहाँ रेस्पाइट देखाएँ त्यहाँदेखि चाहिँ उनीहरूकै प्रपर्टी हो यो पनि एन्ड यहाँनिर चाहिँ क्याम्पिङ गर्नु हुँदो रहेछ क्याम्पिङहरूको स्पट रहेछ तपाईँहरू जानुभयो भने इट्स भेरी ब्युटिफुल इट्स भेरी काम तपाईँले यहाँनिर चराचुरुङ्गीको आवाज सुन्नु सक्नुहुन्छ यहाँनिर कहीँ पल्युसन नो भेहिकल्स एकदम शान्त छ एकदम पिसफुल छ तर अहिले चाहिँ हालैमा चाहिँ गर्नु भएको छैन रहेछ किनभने अहिले झरी इट्स अ रेनी सिजन अनि पानी अलिक खोलाको बढेको छ अरे अनि यो रुखपातको हाँगा पनि झरेर लाग्छ भनेर चाहिँ अहिले चाहिँ क्याम्पिङ चाहिँ यो साइडमा चाहिँ गर्नुभएको छैन विन्टर सिजन आई थिङ्क इट्स अ बेस्ट टु डु अ क्याम्पिङ ओभर हियर इट्स रियली ब्युटिफुल अनि यो जग्गा चाहिँ एकदम राम्रो लाग्यो मलाई आई श्योरली गो अगेन this place and it's really beautiful and enjoy the view and the sound of river. यहाँनिर तपाईँले जति पनि स्पेस देख्नुहुँदैछ सबैमै क्याम्पहरू लाग्ने रहेछ अनि बोनफायरहरू पनि हुने गर्दो रहेछ अनि यो ब्रिजहरूमा पनि क्याम्पहरू लगाइदिनु हुँदो रहेछ अनि यहाँनिर यसरी स्विङ पनि थियो हामीले एकछिन खेल्यौँ भिडियो गऱ्यौँ यहाँनिर सेल्फी लिने पोइन्टहरू फोटोग्राफ्सहरूको लागि एकदम ब्युटिफुल इफ यु गो टु दिस प्लेस तपाईँले एकदम राम्रो फोटोजहरू निक्लिनेछ दामी पनि थियो With this, my vlog comes to an end for now. Thank you so much for watching and being part of this little moment. Do guess the song. Finishing off here, a little dance from us because life is too short not to enjoy. Until next time, stay blessed, keep smiling and keep dancing through the life. Thank you for watching. Until next time.